एउटा कुरा त बिर्सिहालेँ, मार्जिनल कन्सेप्ट्स एन्ड इलास्टिसिटीको मैले थ्योरिटिकल क्वेसनहरू चाहिँ मैले डिस्कस गरेँ, अरू प्रब्लमहरू त मैले डिस्कसै गरेको रहेनछु त। र ठिकै छ, यो हेरौँ के भयो भन्दा अब मार्जिनल कन्सेप्ट मैले अहिलेसम्म भन्नुसम्म भनिसकेँ होइन। मार्जिनल कन्सेप्ट भनेको कस्ट छ भने मार्जिनल कस्ट भनेको के त डिसी बाई डिएक्स वेयर एक्स इज क्वान्टिटी। रेभेन्यू छ भने मार्जिनल रेभेन्यू भनेको डिआर बाई डिएक्स वेयर एक्स इज क्वान्टिटी। त्यसरी नै प्रफिट दिएछ भने मार्जिनल प्रफिट भनेको डिपी बाई डिएक्स वेयर एक्स इज के त क्वान्टिटी है। अनि एभरेज कस्ट भनेको के हो, कस्ट बाई क्वान्टिटी। एभरेज रेभेन्यू भनेको के हो, रेभेन्यू बाई क्वान्टिटी। अनि एभरेज प्रफिट भनेको के हो, प्रफिट बाई क्वान्टिटी। यस्तो हो, ओके। यो भनेको थिएँ मैले। यही अनुसार चाहिँ यो डेफिनेसन याद गरेर चाहिँ हामीले के भनौँ त भन्दाखेरि हामी के गरौँ त, 2-4 क्वेसनहरू सल्भ गरौँ है त। पोलिस कोडबाट गरौँ। जस्तै अब 2 मार्क्सको क्वेसनहरू छ यहाँ। ओके, एभरेज कस्ट र मार्जिनल कस्ट ल हेरौँ त। हामीलाई के दिएको छ 2020 को फलको क्वेसनमा भने टोटल कस्ट भनेको CQ र Q इज क्वान्टिटी चाहिँ कति दिएको छ 100 माइनस 5Q प्लस Q स्क्वायर भनेर दिएको छ। अनि डिमान्ड फंक्सन चाहिँ कति दिएको छ, डिमान्ड फंक्सन चाहिँ नि P इज इक्वल टु 20 माइनस 3Q दिएको छ। हामीलाई के निकाल, प्रफिट फंक्सन निकाल अनि मार्जिनल प्रफिट निकाल भनेको छ। हेरौँ त, प्रफिट फंक्सन निकाल्नको लागि हामीलाई के थाहा छ त, प्रफिट भनेको त सधैँ के हुन्छ, रेभेन्यू माइनस कस्ट हुन्छ, राइट। प्रफिट भनेको त रेभेन्यू माइनस कस्ट हुन्छ। रेभेन्यू माइनस कस्ट हुन्छ भने हामीसँग कस्ट त छ, तर अब रेभेन्यू चाहियो त के गर्ने, वी नो दैट रेभेन्यू इज इक्वल टु प्राइस टाइम्स के त क्वान्टिटी हो कि हैन। वी नो दैट रेभेन्यू इज इक्वल टु प्राइस टाइम्स क्वान्टिटी। अनि अब हेरौँ त, हामीलाई मार्जिनल प्रफिट र मार्जिनल प्रफिट निकाल भनेको छ भनेपछि मार्जिनल प्रफिट निकाल्नलाई भेरिएबल त के हुनु पर्यो, सधैँ क्वान्टिटी हुनु पर्यो, ओके। मार्जिनल निकाल्नलाई भेरिएबल सधैँ क्वान्टिटी हुनु पर्यो भनेपछि P को टर्म्समा हैन, हामी Q कै टर्म्समा राखौँ। अब Q को टर्म्समा राख्ने भए P लाई सब्स्टिट्युट गर्ने भए कति आउँछ 20 माइनस 3Q टाइम्स Q विच इज इक्वल टु 20Q माइनस 3Q स्क्वायर्ड, ओके ल ठिक छ। भनेपछि हामीसँग कस्ट पनि आयो, रेभेन्यू पनि आयो। देयरफोर प्रफिट फंक्सन भनेको हाम्रो कति भयो त, रेभेन्यू माइनस कस्ट। रेभेन्यू भनेको कति त 20Q माइनस 3Q स्क्वायर्ड हो कि हैन। 3Q स्क्वायर्ड माइनस यो भनेको त 100 माइनस 5Q प्लस Q स्क्वायर्ड। यो भनेको हेरौँ माइनस 100 कन्स्टेन्ट जस्ताको तस्तै 20 माइनस माइनस प्लस 5 25Q अनि माइनस 3 माइनस 1 मिन्स माइनस 4Q स्क्वायर्ड हो कि हैन। यो भनेको के भयो, प्रफिट फंक्सन। अनि मार्जिनल प्रफिट भनेको के हो, P डैश Q। यसलाई चाहिँ नि हामीले के गर्ने, डेरिभेटिभ गर्ने P लाई फेरि हो कि हैन। मार्जिनल प्रफिट भनेपछि P लाई विथ रेस्पेक्ट टु क्वान्टिटी, Q दिएछ भने Q, X दिएछ भने X हामीले के गर्ने, डिफरेन्शिएट गर्ने। P डैश Q भनेको 100 को डेरिभेटिभ इज 0, 25 इन्टु डेरिभेटिभ अफ Q इज 1, सो दिस इज 25 माइनस 4 टाइम्स 2Q मिन्स 4 इन्टु डेरिभेटिभ अफ Q स्क्वायर इज कति 2Q। 4 इन्टु 2Q मिन्स 8Q है त, 8Q भनेपछि प्रफिट भनेको यति, मार्जिनल प्रफिट भनेको यति भनेर हामीलाई थाहा भयो। अब हामीलाई अर्को के दिएको छ भन्दाखेरि एकछिन है, हामीलाई के दिएको छ भन्दा ल
एउटा टाइपको क्वेसन यो हुने भयो अर्को टाइपको क्वेसन के हो टोटल कस्ट दिएको हुन्छ मार्जिनल कस्ट र एभरेज कस्ट चाहिँ नि हामीलाई निकाल भनेको हुन सक्छ है भनेपछि यो हेरौँ त कहिलेको क्वेसन हो भन्दाखेरि यो कहिलेको क्वेसन हो भन्दाखेरि हेरौँ त 2020 को fall 20 को fall 2019 को fall 19 को fall अनि 2016 को fall 2016 को fall को क्वेसन हामीलाई के भनेको छ भन्दा टोटल कस्ट भनेको CX where X is quantity के दिएको छ 50 plus 10x plus 5x square हामीलाई के त एभरेज कस्ट एट x equal to 10 भनेको एभरेज कस्ट एट x equal to 10 भनेको कति अरे अनि मार्जिनल कस्ट एट x equal to 10 भनेको पनि कति भनेर हामीलाई के भन्दैछ त सोधिएको छ है त हामीलाई यसरी सोधेको छ भने हामीले के गर्ने त अब हिसाब गर्ने के गर्ने हेरौँ 10 राख्नलाई त पहिला सुरु x को टर्म्समा सबै भ्यालु सब्स्टिट्युट गर्नलाई पहिला सुरु x को टर्म्समा अथवा जुन भेरिएबल दिएको छ y दिएछ भने y अनि s दिएको छ भने s t दिएछ भने t हैन q दिएछ भने q p दिएछ भने p त्यसकै टर्म्समा हामीले के गर्नुपर्छ त एक्सप्रेस गर्नुपर्छ यो भ्यालु हाल्नलाई हो कि हैन x को भ्यालु x = 10 हाल्नलाई पहिला सुरु x को टर्म्समा त लेख्नु पर्यो हो कि हैन भनेपछि यहाँ हेरौँ त फर्स्टमा एभरेज कस्ट x भनेको के हो cx/x यो भनेको 50/x होला हो कि हैन प्लस 10x/x भनेको 10 होला प्लस 5x स्क्वायर डिवाइड बाइ x भनेको 5x होला यो भयो यहाँबाट के आयो एभरेज कस्ट एट x = 10 भनेको 50/10 प्लस 10 प्लस 5 * 10 होला यो भनेको कति 5 प्लस 10 प्लस 50 दिस इज इक्वल टु 65 ओके त्यसरी नै सेकेन्डमा के छ त मार्जिनल कस्ट एट x = 10 भनेको कति त मार्जिनल कस्ट एट x अहिले त्यो चाहियो ओके मार्जिनल कस्ट एट x भनेको यो भनेको त c' x हुन्छ मार्जिनल भनेको डेरिभेटिभ विथ रेस्पेक्ट टु क्वान्टिटी अब c' x यसलाई डेरिभेटिभ गर्ने हैन यो एभरेज कस्टको डेरिभेटिभ हुन्छ टोटल कस्टको डेरिभेटिभ गर्ने c' x झुक्किने हैन है 50 को डेरिभेटिभ इज 0 10 into x को डेरिभेटिभ इज 1 so 10 into 1 is 10 plus 5 into x square को डेरिभेटिभ इज 2x ओके हैन so 5 into 2x is 10x यस्तो भयो यहाँबाट के आयो त मार्जिनल कस्ट अफ 10 भनेको हाम्रो कति आयो त 10 plus 10 into 10 which is equal to 110 यसरी गर्ने यो पनि 2 मार्क्सको क्वेशन अहिलेको पनि 2 मार्क्सकै क्वेशन हो है अहिलेको पनि 2 मार्क्सकै क्वेशन हो अब एकचोटि क्वेशन सार्छु अनि भिडियोलाई फेरि रिज्युम गर्छु है अर्को टाइपको क्वेशन चाहिँ यस्तो हुन सक्छ है के दिएको छ भन्दाखेरि डिमान्ड इक्वेसन p = 12 - q दिएको छ मार्जिनल रेभेन्यू निकाल भनेको छ अब मार्जिनल रेभेन्यू निकाल्नलाई त हामीलाई टोटल रेभेन्यू चाहिन्छ बाइ डेफिनेसन हो कि हैन अरु कुनै तरिका त छैन अहिलेसम्म हामीले गरेको मार्जिनल रेभेन्यू निकाल्ने भए के त टोटल रेभेन्यू को डेरिभेटिभ हुनु पर्यो अब टोटल रेभेन्यू नै दिएको छैन भने कसरी निकाल्ने त डिमान्ड इक्वेसन यो त दियो नि हो कि हैन डिमान्ड इक्वेसन दियो भने यता हेर त डिमान्ड इक्वेसन दिएको छ भने रेभेन्यू can always be obtained है obtained कसरी त p into q गरेर है भनेपछि अब रेभेन्यू निकाल्न हामीले के गर्नु पर्यो त भन्दा रेभेन्यू भनेको त के हुन्छ म पुरा ल्याङ्ग्वेज लेख्दिन रेभेन्यू भनेको के हुने भयो पहिला सुरु रेभेन्यू भनेको के हुने भयो p into q अब हामीलाई मार्जिनल रेभेन्यू चाहिरहेछ भनेपछि भेरिएबल मस्ट बी क्वान्टिटी सो q लाई हामी रिटेन गर्छौं p लाई चाहिँ हामी सब्स्टिट्युट गर्दिन्छौं 12 - q times q यो भनेको कति 12q - q स्क्वायर टोटल रेभेन्यू यति भनेपछि मार्जिनल रेभेन्यू भनेको कति r' q भनेको कति आयो
r dash q भनेको कति आयो यसको डेरिभेटिभ 12 into डेरिभेटिभ अफ q is q के अरे 12 into डेरिभेटिभ अफ q is 1 so 12 into 1 is 12 minus डेरिभेटिभ अफ q square is twice q यति भयो हाम्रो कति मार्जिनल रेभेन्यू यति भयो अर्को क्वेशन कुन छ भन्दाखेरि अर्को क्वेशन एभरेज कस्ट दिएको छ मार्जिनल कस्ट निकाल्नु भनेको छ हामीलाई के दियो त कतिको क्वेशन यो 17 को फल 17 को फलमा average cost in terms of q average cost in terms of q कति दिएको छ 160 by q plus 5 minus 3q 5 minus 3q plus 2q squared 2q squared यो भनिदिएको छ हामीलाई एभरेज कस्ट वेयर q इज क्वान्टिटी हामीलाई के निकाल्नु भन्यो मार्जिनल कस्ट भनेको चाहिँ नि कति भनेर सोध्यो अब मार्जिनल कस्ट निकाल्न त हामीलाई थाहा छ के गर्नुपर्छ त टोटल कस्टको डेरिभेटिभ गर्नुपर्छ टोटल कस्ट त हामीसँग छैन टोटल कस्ट नभए पनि एभरेज कस्ट त छ एभरेज कस्टबाट के गर्ने त हामीले टोटल कस्ट निकाल्ने वी नो दैट हेरौँ त वी हैव एभरेज कस्ट भनेको त के हो टोटल कस्ट बाइ क्वान्टिटी हो कि हैन भनेपछि टोटल कस्ट भनेको एभरेज कस्ट इन्टु क्यू गर्न पाइन्छ कि पाइँदैन वेयर एभरेज कस्ट इज इन टर्म्स अफ क्यू यहाँ है इन टर्म्स अफ क्यू नै दिएको छ इन टर्म्स अफ क्यू नै दिएको छ यसरी भनेपछि एभरेज कस्टलाई इन्टु क्यू गर्यो भने के आउँछ हेरौँ त इन्टु क्यू गर्यो भने के आउँछ 160 by q into q भने जस्ट 160 हुने भयो माइनस 5q सबलाई q ले मल्टिप्लाई गरे त हो नि यिनीहरु सबलाई q ले मल्टिप्लाई गर्यो भने के आउँछ 5q minus 3q squared plus twice q cube okay यो भयो भनेपछि therefore marginal cost भनेको त के हो c dash q हो नि हाम्रो हो कि हैन c dash q हो c dash q भने यसको डेरिभेटिभ भनेको कति 160 को डेरिभेटिभ 0 लेख्नै परेन प्लस 5 into डेरिभेटिभ अफ q is 1 so 5 into 1 is 5 minus 3 into derivative of q square is 2q so we have 3 into 2q which is 6q plus 2 into derivative of q cube means 2 into 3q square which is 6q squared okay 6q squared यति भयो यसको मार्जिनल कस्ट यस्तै खाले प्रब्लमहरु छ अरु पनि अरु एकचोटी आफैले ट्राई गर्नु मैले ओभरअल टाइप चाहिँ मैले कभर गरे यो दुई मासु क्वेशनहरु हो यसमा मैले धेरै टाइम चाहिँ नि वेस्ट गरिन है अब जाउँ इलास्टिसिटी अफ डिमान्ड पट्टी इलास्टिसिटी अफ डिमान्ड एट अ गिवन प्राइस भनेपछि के थियो त हामीसँग p is equal to fq जस्तो के डिमान्ड ल थियो होला अथवा q is equal to fp को फर्ममा जसरी लेखे पनि भयो डिमान्ड ल छ भने यो यदि डिमान्ड ल छ भने अथवा q equal to fp लेख्दियौ dq by dp लेख्नु पर्छ नि हैन यस्तो छ भने हाम्रो के हुन्छ त इलास्टिसिटी अफ डिमान्ड एट एनी प्राइस p भनेको माइनस p by q dq by dp हुने भयो राइट dq by dp हुने भयो अब dq by dp यो हुन्छ डिमान्ड ल छ भने इलास्टिसिटी अफ डिमान्ड भने यति त्यसरी नै इलास्टिसिटी अफ सप्लाई यो चाहिँ सप्लाई ल छ भने इलास्टिसिटी अफ सप्लाई भनेको कति भयो त विदाउट माइनस यो युज गर्ने तर चिन्नु पर्यो है डिमान्ड भनेको छ कि सप्लाई भनेको छ फर्मुला हेर्दा उस्तै छ फर्मुला डेफिनेसन जेसुकै भन फर्मुला हेर्दा उस्तै छ भने के गर्नु पर्यो त माइनस कतिखेर राख्ने डिमान्ड हुँदाखेरि सप्लाई हुँदाखेरि के गर्ने माइनस नराख्ने फर्मुला त्यस्तै देख्छ है सप्लाई भनेको बेला सप्लाईको काम गर्ने डिमान्ड भनेको बेलामा डिमान्डको काम गर्ने एउटाको काम अर्कोमा गर्यो भने यत्रो ठुलो आलु आउँछ है ल भनेपछि अब यहीसँग रिलेटेड के क्वेशन एउटा कुरा भन्ने बिर्स्यो हेरौँ
इक्विलिब्रियम पोइन्ट्स निकाल भनेर हामीलाई इक्विलिब्रियम पोइन्ट्स निकाल भनेर हामीलाई हैन यो इन्टिग्रेसनको कन्ज्युमर सरप्लसमा पनि यही कन्सेप्ट हो है हामीले के गर्ने इक्विलिब्रियम पोइन्ट्स निकाल भने वी मस्ट बी गिवन डिमान्ड ल we must be given supply law हो कि हैन सप्लाई ल दुईटा त दिएकै हुनुपर्छ अनि के गर्ने कि त क्वान्टिटी डिमान्डेड इक्वल टु क्वान्टिटी सप्लाइड गरेर सल्भ गर्ने कि त के रे प्राइस फर डिमान्ड ल इक्वल टु प्राइस फर सप्लाई ल गरेर सल्भ गर्ने जुन सल्भ गरे पनि आउने लास्टमा त्यही हो अथवा यो दुईटै गर्न मन लागेन भने के गर्दिने त हामीले यो दुईटै गर्न मन लागेन भने हामीले के गर्दिने यो दुईटै हामीलाई गर्न मन लागेन भने के गर्दिने भन्दाखेरि सिम्पली के त सल्भ इक्वेशन्स गिभिङ demand and supply laws demand and supply laws as a system भनेपछि एउटालाई इक्वेसन 1 यसलाई इक्वेसन 1 मान्ने यसलाई इक्वेसन 2 मान्ने सल्भ गर्ने एउटा तरिका यो भयो अथवा क्वान्टिटी डिमान्डेड इक्वल टु क्वान्टिटी सप्लाइड गरिदिने हो कि हैन अथवा प्राइस फर डिमान्ड ल इज इक्वल टु प्राइस फर सप्लाई ल गरिदिने अथवा दुईटालाई चाहिँ 1 र 2 मानेर सल्भ गरिदिने है अब नोटेसन फरक छ भने चाहिँ नि यसरी गरे भयो नत्र नोटेसन फरक भए पनि नभए पनि we can use any one of these three methods है क्वान्टिटी डिमान्डेड इज इक्वल टु क्वान्टिटी सप्लाइड गरे पनि इक्विलिब्रियम पोइन्ट्सहरु आउँछ क्वान्टिटी डिमान्डेड इक्वल टु क्वान्टिटी प्राइस फर डिमान्ड ल इक्वल टु प्राइस फर सेकेन्ड के रे सप्लाई ल गर्दा पनि के आउँछ त इक्विलिब्रियम पोइन्ट्स नै आउँछ डिमान्ड ल र सप्लाई ललाई फर्स्ट सिस्टम र सेकेन्ड फर्स्ट इक्वेसन सेकेन्ड इक्वेसन मानेर सल्भ गरे पनि आउने के हो लास्टमा पोइन्टहरु तिनीहरुै हो भनेर बुझौं है यस्तो भयो अनि इलास्टिसिटी अफ डिमान्डको के कुराहरु छन् है इलास्टिसिटी अफ डिमान्डको के कुराहरु छन् यदि इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन 1 भयो भने हामीले के भन्छौं यसलाई इलास्टिक द डिमान्ड इज इलास्टिक भन्छौं इक्वल टु 1 आयो भने के भन्छौं त द डिमान्ड इज युनिट इलास्टिक भन्छौं लेस देन 1 आयो भने द डिमान्ड इज के भन्छौं इन इलास्टिक भन्छौं है यो टर्म त अब याद गर्नु पर्यो त्यो डेफिनिसनहरु हो अनि यदि इक्वल टु 0 आयो भने के भन्ने पर्फेक्टली इनइलास्टिक भनेर हामीले यस्तो भन्छौं है यो चाहिँ टर्महरु बुझ्नु पर्यो टर्महरु यो चाहिँ याद हुनु पर्यो अब के क्वेशनहरु युटिलिटी यो हैन इलास्टिसिटी अफ डिमान्ड भनेपछि यता हेरौं त 2019 कै स्प्रिङ को क्वेशन एउटा हेरौं है 2019 को स्प्रिङ को क्वेशन डिमान्ड फंक्शन हामीलाई के दियो 2019 को स्प्रिङमा भन्दा डिमान्ड फंक्शन हामीलाई के दियो q इक्वल टु 500 minus 2p यो दिएको छ ओके हैन अनि p इक्वल टु कति त 125 हामीले p को लागि यो निकालिसकेपछि p को भ्यालु 125 पनि हाल्नु पर्छ भनेको छ फर्स्ट पार्टमा है if the demand function is q equal to 500 minus 2p decide whether the demand is elastic or inelastic at p equal to 125 भनेपछि यो निकालेपछि हामीले p equal to 125 पनि गर्नु पर्छ राइट ल यहाँ हेरौं त p को भ्यालु चाहिएको छ भनेपछि we will express everything in terms of p है ल हेरौं यहाँ here यता हेरौं त we know हामीलाई इलास्टिसिटी अफ डिमान्ड चाहिएको यो भनेको त के हो we know that फर्मुला लेख्दै पहिला सुरु कन्फ्युज हुन्छ नत्र dq by dp यो भयो राइट यो भनेपछि अब p को भ्यालु दिएछ भने we will express this in terms of p ओके माइनस p भनेको p नै छ अपॉन q भनेको कति 500 minus 2p यहाँ पनि q को भ्यालु राख्दियौ न d by dp of
500 minus 2p यो हुने भयो यतापट्टिको मैले के पनि चेन्ज गरेन 500 को डेरिभेटिभ 0 minus 2 into derivative of p is 1 so this is minus 2 simply यसलाई के लेखिदिएँ मैले भन्दा माइनस माइनस प्लस भयो 2 कमन लिएर यहाँबाट 2 कमन लिएर काट्ने हो भने माइनस माइनस प्लस यो भनेको 250 माइनस p यस्तो हुने भयो है अब हामीलाई त के आयो एट एनी प्राइस p को लागि त इलास्टिसिटी अफ डिमान्ड आयो नि अब देयरफोर हामीलाई इलास्टिसिटी अफ डिमान्ड के को लागि चाहिएको त p इक्वल टु 2 को लागि चाहिए कति 125 को लागि चाहिएको 125 को लागि चाहिएको भए हामीलाई p इक्वल टु 125 को लागि चाहिएको भए कति हुन्छ त यो एकछिन elastic determine whether the demand is elastic or inelastic at p equal to 125 price is greater than answer के लेखे price is greater than 125 then demand is elastics के answer लेख्छ थाहा छैन यार यो भनेको 125 by 250 minus question determine whether the demand is elastic or inelastic at p equal to 125 यो भनेको त simply 1 आउँछ त यो त 1 हुन्छ मज्जाले 1 हुन्छ 250 minus 125 is 125 मज्जाले 1 so elastic inelastic के पनि हैन यो के भयो त so at p equal to 125 the demand is 1 भनेको के unit elastic the demand is unit elastic okay demand is unit elastic भन्यो ठीक छ अर्को पार्टको क्वेशनले के भने what should be the price charged in order to get the demand unit elastic हुनलाई चाहिँ नि यता हेर सेकेन्ड पार्टमा के भन्यो युनिट इलास्टिक छ रे डिमान्ड चाहिँ हामीलाई के दियो त सेकेन्ड पार्टमा युनिट इलास्टिक छ रे यो युनिट इलास्टिक छ भने प्राइसको भ्यालु निकाल भन्यो हो कि हैन भनेपछि के भनेको छ युनिट इलास्टिक दियो भनेपछि वी क्यान टेक p by 250 minus p to be equal to 1 यहाँबाट सल्भ गर्यो भने p equal to 250 minus p which gives p equal to 125 यति गर्दिने हो यसको सल्युसन ठ्याक्कै हुन्छ है अब के भनेको छ त्यसरी नै फाइन्ड द इलास्टिसिटी अफ डिमान्ड एट p equal to 3 for 80 भनेर भनिदिएको छ अब चाहिँ म मेट्छु यो सिम्पली प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ नि निकाल भन्दैछ यो जस्ट क्याल्कुलेसन गर भने त अब क्याल्कुलेसन गर्दिनु हेरौँ अघिको भन्दा सिम्पल छ यो ल 2018 को स्प्रिङ अर्को 2018 को स्प्रिङ 2015 को फल ओके यसमा के भनेको छ हामीलाई q इक्वल टु यो डिमान्ड ल चाहिँ q इक्वल टु 20 बाइ p प्लस 1 दिएको छ है 20 बाइ p प्लस 1 दिएको छ 20 बाइ p प्लस 1 दिएको छ है किन लाइस भाइ सँग फुकेर के गर्छस् फुक यो दिएको छ हामीलाई के त यो हामीलाई के दिएको छ डिमान्ड ल हामीलाई के निकाल भन्यो एट p इक्वल टु 3 चाहिँ नि इलास्टिसिटी अफ डिमान्ड निकाल भनेर भनेपछि यता हेर त हामीलाई के थाहा छ भन्दा इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त माइनस p by q dq by dp राइट माइनस p by q dq by dp अब के गर्दिम मज्जाले q को भ्यालु हाल्दिम हामीलाई p को टर्म्समा दिएको छ माइनस p बाइ यो भनेको 20 बाइ p प्लस 1 इजन्ट इट टाइम्स यो भनेको फेरि d बाइ dp अफ 20 बाइ p प्लस 1
यस्तो हुने भयो यसलाई अलिकति मिलाएर लेख्दियौं त माइनस p p plus 1/20 हुन्छ यो हो कि हैन algebraic simplification into यहाँबाट 20 बाहिर निकाल्दै भयो d by dp of 1 by p plus 1 हुन्छ हो कि हैन d by dp of 1 by p plus 1 हुन्छ 1 by p plus 1 हुन्छ राइट यो भनेको हेरौं त यो भनेको यो 20 र यो 20 क्यान्सल गर्दियौ कति हुने भयो p p plus 1 टाइम्स अपनमा छ भने रेडिकलमा छ भने अथवा दुईटै छ भने अपनमा रेडिकल छ भने है अपनमा रेडिकल छ भने के गर्ने त मैले भने थिए पावरमा लेख्दिने p plus 1 को पावर -1 हुन्छ यो राइट अब यहाँ के गर्ने चेन रुल यो त जस्ताको तस्तै भयो अहिले इजन्ट इट यो हेरौं त एक के रे p को पावर -1 जस्तो छ भनेपछि -1 p plus 1 को पावर -1 ओके हैन टाइम्स के हुने भयो त p plus 1 को डेरिभेटिभ व्हिच इज 1 -1 into minus means simply plus p plus 1 upon यो भनेको 1 p plus 1 को स्क्वायर यो एउटा काट्दियौं कति भयो 1 by के रे p by p plus 1 हुने भयो तर हामीलाई कतिको लागि निकाल्नु भनेको छ हामीलाई यो एनी पोइन्ट p एनी प्राइस p को लागि त हामीले इलास्टिसिटी अफ डिमान्ड निकाल्यौं तर हामीले कतिकोमा निकाल्नु पर्ने भन्दा p इक्वल टु 3 को लागि निकाल्नु पर्ने यो भनेको हेरौं p इक्वल टु 3 को लागि निकाल्नु पर्ने भनेपछि यहाँ 3 राख्दियौं कति भयो 3 by 3 plus 1 which is equal to 3 by 4 यसरी गर्ने हो नि हो कि हैन 3 by 4 यसरी आयो हामीले यति नै निकाल्नु भनेको छ यसले अर्को के भनेको छ डिमान्ड फंक्शन यो q इक्वल टु 10 मा निकाल्नु भन्यो अल्सो फाइन्ड इट्स टाइप भन्यो भने यो अब यसमा फाइन्ड इट्स टाइप भन्यो भने हेरौं त 3/2 इज लेस देन 1 अल्सो फाइन्ड इट्स टाइप इलास्टिसिटी अफ डिमान्ड पछि अल्सो फाइन्ड इट्स टाइप भन्यो रे अल्सो फाइन्ड इट्स टाइप भन्यो भने अल्सो फाइन्ड इट्स टाइप भन्यो भने के गर्ने ग्रेटर देन 1 छ भने इलास्टिक इक्वल टु 1 छ भने युनिट इलास्टिक लेस देन 1 छ भने इनइलास्टिक इक्वल टु 0 छ भने पर्फेक्टली इनइलास्टिक यो के छ यो जस्ट लेस देन 1 छ सो यसको नेचर के भयो त यसको नेचर के भयो नेचर चाहिँ यहाँ लेख्दिने यसरी इनइलास्टिक भनेर यति गरेर पुग्छ नेचर सोध्यो भने साइडमा इनइलास्टिक हो कि के हो यो चारवटा मध्ये के हो यति लेख्दै पुग्छ है त अहिले एकछिनमा अर्को एउटा क्वेशन हेर्छु यो एकचोटी सोधेको क्वेशन हो 2009 को स्प्रिङमा सोधेको रहेछ डिमान्ड ल यो दिएको छ q इक्वल टु 15 को लागि के गर त के निकाल भनेको रहेछ प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल भनेको रहेछ भने q र p दुईटै इन्भल्भ हुन्छ वी क्यान फाइन्ड दैट u इक्वल टु टाइम्स dq by dp यो हुन्थ्यो है प्राइस दिएको भए अब क्वान्टिटी दिएको छ त के गर्ने क्वान्टिटी दिएको छ त हामीले के गर्नु पर्यो सबलाई क्वान्टिटी को टर्ममा लेख्नु पर्यो यो एट प्राइस यो p इक्वल टु समथिङ एट प्राइस p एन्ड क्वान्टिटी q हो यो जनरली प्राइस दिएको हुन्छ कहिलेकाहीँ क्वान्टिटी दिएको हुन्छ p र q दुईटै छ भने एट प्राइस p एन्ड करेस्पोन्डिङ क्वान्टिटी q भनेर बुझ्नु पर्छ खास यसलाई है अब इन जनरल प्राइस दिएको हुनाले एट प्राइस p भन्ने चलन चाहिँ छ यसमा q एट प्राइस p एन्ड करेस्पोन्डिङ क्वान्टिटी q भनेर भने इट विल बी मच बेटर अब यो किन गराइरहेको यहाँ आएर यो हेर त अब यो हामीलाई q को टर्म्समा चाहिरहेछ यो q को भ्यालु राख भनेपछि यसलाई q कै टर्म्समा लेख्दियौं न हैन 200 - 3q हुन्छ यो अपन q भयो अब dq by dp छ dq by dp भनेपछि अब q को भ्यालु राखेर p लाई चेन्ज गरेर राख्नु भन्दा हामीले के भनेको थियो डिमान्ड ल र सप्लाई ल को लागि dq by dp इक्वल टु 1 by रेसिप्रोकल अफ यो गर्न मिल्छ भन्दै थिए मैले हो कि हैन भनेपछि यो भनेको 1 by
dp upon dq लेख्नु पाए यसलाई ठ्याक्क तल लगे जस्तो गरेर गर्न पाए तर त्यो गरेको चाहिँ हैन है डिफरेन्शियल्स पढेपछि थाहा हुन्छ त्यो डिफरेन्शियल्स पढेपछि थाहा हुन्छ dp by dq गरेको जस्तै देखिन्छ डिमान्ड ल र सप्लाई लमा एटलिस्ट हाम्रो कोर्समा यो चाहिँ गर्न अलाउड छ है सधैँ अलाउड नहुन सक्छ 200 minus 3q सधैँ कतिखेर भन्दा इन्भर्टिबल फंक्सन नहुँदाखेरि 1 by d by dq of p को भ्यालु कति 200 minus 3q right minus 200 minus 3q by q ओके हैन into 1 by कति हो त यो कति हो यो भने कति हो यो यसको 0 भयो यसको -3 यो -3 भनेपछि यहाँ हेरौँ त 200 minus 3q by 3q यति हो नि भयो elasticity of demand therefore elasticity of demand at q equal to कति q equal to यो कति दियो q equal to कति दिएको छ 15 भन्नुको मतलब कति भयो त 200 minus 3 into 15 by 3 into 15 ओके हैन यो भनेको 200 minus 45 भनेको कति 155 क्यारी ओभर है कस्तो पागल रहेछ 155 by 45 31 by 9 31 by 9 अनि यसले के भनेछ अल्सो फाइन्ड इट्स टाइप भनेछ यो त के छ यो त ग्रेटर देन 1 छ यो ओके हैन ग्रेटर देन 1 छ इलास्टिसिटी अफ डिमान्ड मात्र सोधेको भए यतिमा सक्यो नेचर सोध्यो भने ग्रेटर लेस इक्वल टु 1 अथवा इक्वल टु 0 हेर्नु पर्छ ग्रेटर देन 1 आयो भनेपछि यो के त इलास्टिक भनेर हामीले यति लेख्दिन पर्यो है यस्तो गर्ने अनि एउटा क्वेशन छ यहाँ मैले अलिकति थपेरै गरिदिन्छु डिमान्ड फंक्सन हामीलाई के दिएको छ 2015 को स्प्रिङमा है को स्प्रिङमा हामीलाई दिएको छ के दिएको छ त भन्दाखेरि यो क्वेशन नै गराएको छ नि त मैले साच्चै नगरिदिन्छु होला यत्तरी हामीलाई डिमान्ड इक्वेसन के दिएको छ q इक्वल टु 2400 minus 40p 2400 minus 40p अनि के भनेको छ determine the prices determine the price for which demand is elastic भनेर सोधेको छ है त भनेपछि elasticity of demand त चाहियो नै चाहियो here eta d is equal to minus p by q फर्मुला सधैं लेख्नु dq by dp right minus अब के त प्राइस को बारेमा सोधिरहेछ त p के टर्म्समा राख्दियो p by 2400 minus 40p d by dp of फेरि यहाँ पनि भ्यालु हाल्दियौ 2400 minus 2p यस्तो भयो राइट कांस्टेंट को डेरिवेटिव 0 minus 2 p को डेरिवेटिव minus 2 so we have minus p by 2 4 double under minus 40p times कति minus 2 यो माइनस र यो माइनस ले प्लस हुने भयो 2 ले तलपट्टि कमन लिने भयो 1 by 1200 minus 20 p आउँछ यो भयो इलास्टिसिटी अफ डिमान्ड अब डिमान्ड हामीलाई के दिएको छ we have demand is greater than 1 because demand is given to be elastic demand is elastic भनेर क्वेशन ले भन्ने छ demand is elastic भन्दै छ भनेपछि
P by 1200 minus 2P is greater than 1. 1200 minus 2P भनेको यो into 2 यो into half हो कि हैन 1200 minus 2P भनेको यस्तो हुन्छ 2P हैन 20P सरी 20P यो भनेको यस्तो हुन्छ 20P है यस्तो हुन्छ भनेपछि Q is positive 2 is positive so this must be positive भनेपछि हामीले के गरौँ त दुवैतिर 1200 minus 20P ले मल्टिप्लाई गरौँ अघि भने जस्तै P हुन्छ यहाँ P बाँकी हुन्छ यहाँ 1200 minus 20P हुन्छ पोजिटिभले मल्टिप्लाई गर्यो भनेपछि यतै फर्केको फर्किए हुन्छ राइट यतै फर्किरहेको हुन्छ अब यहाँ यसले मैले के बिराएँ जस्तो लागिरहेछ है एन्सर चाहिँ यहाँ मिलिरहेको छैन मेरो P भनेपछि P त P नै हो त उफ यहाँबाट के भन्नु भयो 21 P is greater than 1200 अरे 1200 नै हो र भने 2400 minus 40P determine the price at which it is elastic 30 हाल्दियो भने एक्ज्याक्टली इक्वल टु 1 हुने भयो यो बुककै रङ छ होला यो पक्कै पनि यो भनेको P is greater than 1200 sorry 1200 divided by 21 positive भएकोले यस्तो भयो यहाँबाट के भयो P is greater than 1200 by 21 भनेको अराउन्ड कति हुन्छ P must be greater than 1200 divided 21 भनेको 57.14 भन्दिनु न 57.14 भन्दा धेरै हुनु पर्यो भनेर यसले देखाइरहेछ मेरो क्याल्कुलेसन मिस्टेक छैन भने है मैले यो भिडियो बनाउनु अगाडि यो क्याल्कुलेसन गरेको पनि छैन त्यही भएर मेरो क्याल्कुलेसन बिग्रिन चाहिँ सक्छ एकिन गराइस बिग्रिन चाहिँ सक्छ तर मेरो विचारमा बिग्रेको चाहिँ छैन 20P बिग्रेको छ बिग्रेको छ 2400 minus 40P I'm extremely sorry यो भनेको minus 40 right minus 40 ले यसलाई क्यान्सल आउट गर्ने भए कति हुन्छ अरु जम्मै कुरा त्यही I'm extremely sorry 40 ले क्यान्सल आउट गर्ने भए 40 यो 60 minus P हुन्छ यो 60 minus P तलपट्टि ओहो यस्तो भयो भने दिक्क लाग्छ कि मलाई कति 60 minus P 60 minus P अघि गरे जस्तै हेरौँ 40 कमन लिएछ भने 60 minus P भयो अब आन्सर मिल्छ अब बल्ल मिल्छ 40 कमन लिए 40 is positive अनि Q is positive Q भने पोजिटिभ छ पोजिटिभ इन्टु पोजिटिभ भए मात्र पोजिटिभ हुन्छ त्यही भएर 60 minus P is positive भनेपछि के गर्ने P 60 minus P ले दुवैतिर मल्टिप्लाई गर्दियौं यो यता फर्केको यतै फर्किन्छ यहाँबाट P यता लगेर जोड्दियौं 2P is greater than 60 2 ले डिवाइड गर्दियौं दुवैतिर since 2 is positive यो थुतुनो यतापट्टि नै फर्केको हुन्छ उतापट्टि फर्किन्न पोजिटिभले मल्टिप्लाई अथवा डिवाइड गर्यो भने थुतुनो फर्काउनु पर्दैन थुतुनो चेन्ज गर्नु पर्दैन थुतुनोको डाइरेक्सन है P is greater than 30 सो क्वेशनको आन्सर कति भयो सो for P greater than 30 the demand is elastic अनि यदि डिमान्ड इज इनइलास्टिक सोधेको भए यो म क्वेशनमा छैन म गर्दिन लागेको इनइलास्टिक भनेर सोधेको भए के गर्थ्यौं हामीले इटा डी लेस देन 1 भनेको कति P by 60 minus P less than 1 60 minus P भनेको पोजिटिभ भइरा हुन्छ त्यही भएर P is less than 60 minus P अघि जस्तै थुतुनो फर्काएको फर्कै जता फर्क्यो उतै फर्काउने हो फेरि
यो भनेको 2p इज लेस देन 60 फेरि 2 ले डिभाइड गर्दा नि थुतुनो फिराउनु पर्दैन भनेपछि p इज लेस देन 30 हुँदाखेरि के हुन्छ त इनइलास्टिक युनिट इलास्टिक भनेको भए अघि जस्तै युनिट इलास्टिक भनेको भए इटा d इक्वल टु 1 गर्नु पर्थ्यो यहाँबाट के आउँथ्यो p by 60 minus p equal to 1 जसबाट p equal to 30 आउँथ्यो यसरी गरिन्छ है यसको क्वेशनहरु चाहिँ अब एउटा क्वेशन अब ओल्ड इज गोल्डमा छ छैन थाहा छैन एकचोटी हेरिहाल्छु छ भने एउटा त्यो क्वेशन चाहिँ सकाइहाल्छु है रहेछ यो क्वेशन सोचेको थिएँ रहेछ दुईचोटी सोधेको रहेछ 2014 को फल र 2008 को स्प्रिङ यसको फल र यसको स्प्रिङमा सोधेको क्वेशन रहेछ है हामीलाई के दिएको छ डिमान्ड ल पनि दिएको छ अनि सप्लाई ल पनि दिएको छ अनि हामीलाई के निकाला भन्यो इलास्टिसिटी अफ डिमान्ड र इलास्टिसिटी अफ सप्लाई एट कहाँ त इक्विलिब्रियम प्राइस अब इक्विलिब्रियम प्राइस हामी क्याल्कुलेट गर्छौं अघिसम्म गरेको क्वेशन चाहिँ 2 मार्क्सको क्वेशन यो चाहिँ 5 मार्क्सको क्वेशन है इक्विलिब्रियम प्राइस हामी क्याल्कुलेट गरेर सब्स्टिट्युट गर्छौं तर हामीलाई सुरुमा के चाहियो त हामीलाई त सुरुमा के चाहियो भन्दाखेरि इलास्टिसिटी अफ के भन्छ यो डिमान्ड र इलास्टिसिटी अफ सप्लाई चाहियो सो पहिले त्यसको काम सकाइहालौँ न एट एनी हामी प्राइसकै टर्म्समा राख्दियौँ है प्राइसकै टर्म्समा राख्दियौँ किनभने हामीलाई लास्टमा प्राइस सब्स्टिट्युट गर्नु छ भनेपछि हियर इलास्टिसिटी अफ डिमान्ड भनेको कति इलास्टिसिटी अफ डिमान्ड भनेको कति माइनस p by q dq by dp यो हुन्थ्यो अब यहाँ हेर्नु दुईटै दिएको छ डिमान्ड र सप्लाई दुईटै दिएको छ भने यहाँ अब इलास्टिसिटी अफ डिमान्ड राख्ने भए q को भ्यालु के सब्स्टिट्युट गर्ने त हामीले q को भ्यालु के सब्स्टिट्युट गर्नु पर्यो त हामीले भन्दा q को भ्यालु कहाँबाट सब्स्टिट्युट गर्नु पर्यो डिमान्ड लबाट अब हेरौँ त यहाँ हेर्नु डिमान्ड लबाट हामीलाई के थाहा छ भन्दाखेरि दुवैतिर स्क्वायर गरिदियो p स्क्वायर 100 माइनस q स्क्वायर हुन्छ हामीलाई q इन टर्म्स अफ p चाहिरहेछ है p ले डिफरेन्शिएट गर्नु पर्यो भनेपछि यो भनेको कति भयो q स्क्वायर इक्वल टु 100 माइनस p स्क्वायर राइट यो भनेको के त q इज इक्वल टु प्लस माइनस स्क्वायर रुट अफ 100 माइनस p स्क्वायर यो हुने भयो तर q भनेको त के हो पोजिटिभ क्वान्टिटी हो क्वान्टिटी डिमान्डेड भने एटलिस्ट नन नेगेटिभ हुन्छ नेगेटिभ त यो कहिले पनि हुँदैन त्यही भएर हामीले के गर्छौं यो माइनस साइन एउटा हटाएर प्लस मात्र लिन्छौं एक स्टेप बढी गर्ने भए q इज इक्वल टु 100 माइनस p स्क्वायर मात्र हुन्छ किनभने q इज नेभर नेगेटिभ so we reject के त we reject के भयो त q इक्वल टु माइनस स्क्वायर रुट अफ 100 माइनस p स्क्वायर त्यो भएर हामीले रिजेक्ट गरेर हामीले यति मात्र लियौं भनेपछि यो के भयो हेर्नु त माइनस p को माइनस p q भनेको कति आयो स्क्वायर रुट अफ 100 माइनस p स्क्वायर राइट टाइम्स d by dp of q भनेको कति अरे 100 माइनस p स्क्वायर को स्क्वायर रुट 100 माइनस p स्क्वायर को स्क्वायर रुट यो भनेको कति भयो हेरौँ त यताको त मैले के पनि गरिन जस्ट डेरिभेटिभ गर्ने त हो नि अब d by dp of स्क्वायर रुट रेडिकल साइन आउन साथ के गर्ने पावरमा लगेर भिडाइदिने हेरौँ त p को पावर हाफ को फर्ममा त छ हो कि हैन p को पावर हाफ को फर्ममा त छ p को पावर हाफ को फर्ममा त छ p को पावर हाफ को फर्ममा छ भने p को पावर हाफ को फर्ममा छ भने यसलाई हामीले के गर्नु पर्यो चेन रुल गर्दाखेरि के गर्ने d 100 माइनस p स्क्वायर को पावर हाफ यो जस्ताको तस्तै यहाँ dp हुन्छ यहाँ के राख्ने त
p को सट्टा j आयो त्यही 100 minus p square 100 minus p square right okay यो हेरौँ कति हुन्छ minus p by square root of 100 minus p square times du half by du जस्तै छ यो u को सट्टा के छ 100 minus p square भनेपछि n u भनेको कति 100 minus p square 100 minus p square को power minus half right half minus 1 minus half times यसको के हुन्छ त minus 2p हुन्छ यो 2 यो 2 क्यान्सल गर्दियौ ओके अनि के गर्दियौ त p र p मल्टिप्लाई गर्दियौ माइनस र माइनस मल्टिप्लाई गर्दियौ माथि कति हुन्छ p स्क्वायर तल स्क्वायर रुट अफ 100 minus p square अनि यो के भयो यो भनेको 1 by square root of 100 minus p square so यो बेसिकली कति भयो p square by 100 minus p square भयो है यो जम्मै क्याल्कुलेसन गर्यो भने के हुन्छ p square by 100 minus p square हुने भयो अब अलिकति मेटाएर मैले चाहिँ यहाँ ठाउँ खाली गरे यसलाई चाहिँ म यहाँ लेख्छु है is equal to p square by 100 minus p square आयो यो राइट हामीलाई यो एकछिन पछि चाहिन्छ अब तलको चाहिँ म के गर्छु अलिकति मेटाएर क्याल्कुलेसनहरु गर्छु है एकचोटी मेटाइहाल्छु है मेटाउन अलिकति टाइम लाग्ला जस्तो अब इलास्टिसिटी अफ सप्लाई पनि त चाहिएको छ नि हामीलाई इलास्टिसिटी अफ सप्लाई को लागि त फर्मुला त्यो हो p by q dq by dp अब हामीलाई प्राइसकै टर्म्समा निकाल्नु छ हामीलाई पछि प्राइसको भ्यालु केही निकालेर सब्स्टिट्युट गर्नु छ भनेपछि हामीले के गर्ने त प्राइसकै टर्म्समा राख्दियौ p भने p नै भयो अब q कहाँबाट लिने q कहाँबाट लिने q भनेको इलास्टिसिटी अफ सप्लाई को लागि सप्लाई लबाटै लिने यो भनेको कति 2p minus 10 छ राइट 2p minus 10 टाइम्स d by dp अफ यसलाई त q को भ्यालु हाल्दियौ कति 2p minus 10 यहाँ पनि यो भनेको कति आयो सिम्पली p 2p minus 10 इन्टु यो भनेको कति 2 मात्र हुने भयो 2 ले तलपट्टि क्यान्सल गर्ने भयो यो कति p by p minus 5 हुने भयो यस्तो भयो इलास्टिसिटी अफ सप्लाई एट एनी प्राइस p भनेको यति देखिने भयो है यति देखिने भयो यति देखिसकेपछि अब के गर्ने त अब हामीलाई के चाहियो इक्विलिब्रियम प्राइस चाहियो इक्विलिब्रियम प्राइस भयो मैले अघि के भनेको थिएँ इक्विलिब्रियम पोइन्ट्स निकाल्नलाई तीनटा तरिका छ भनेको थिएँ है एउटा प्राइस फर सप्लाई इक्वल टु प्राइस फर डिमान्ड गरेर सल्भ गर्ने अर्को क्वान्टिटी डिमान्डेड इज इक्वल टु क्वान्टिटी सप्लाइड गरेर गर्ने अथवा डिमान्डलाई इक्वेसन 1 डिमान्ड इक्वेसनलाई इक्वेसन 1 मान्ने सप्लाई इक्वेसनलाई इक्वेसन 2 मान्ने दुईटालाई सल्भ गर्ने भनेर मैले भनेको थिएँ यहाँ हेर्दाखेरि थर्ड उपाय चाहिँ नि यो फर्स्ट अप्सन यो सेकेन्ड अप्सन थर्ड अप्सन चाहिँ नि गतिलो होला जस्तो छ है भनेपछि अनि भन्नुलाई इक्विलिब्रियम पोइन्ट्स भने के हो यहाँबाट यो सल्भ गरेपछि के आउँछ एउटा p को भ्यालु आउँछ एउटा q को भ्यालु आउँछ है भनेपछि p, q भनेको हाम्रो के भयो त इक्विलिब्रियम पोइन्ट भयो अनि p भनेको के हो इक्विलिब्रियम प्राइस भयो ओके इक्विलिब्रियम प्राइस यो भनेको इक्विलिब्रियम क्वान्टिटी है इक्विलिब्रियम प्राइस इक्विलिब्रियम क्वान्टिटी यो भने इक्विलिब्रियम क्वान्टिटी यसरी सल्भ गरेर आएको p को भ्यालुलाई के भन्ने त इन सर्ट भन्ने भयो यसरी इक्विलिब्रियम पोइन्ट्स निकाल्दा p को भ्यालु जुन आउँछ त्यसलाई इक्विलिब्रियम प्राइस अनि q को भ्यालु जुन आउँछ त्यसलाई के भन्ने इक्विलिब्रियम क्वान्टिटी अब हामीलाई के चाहियो इक्विलिब्रियम प्राइस मात्र चाहियो है we need equilibrium price only so we do not care about the value of equilibrium quantity we will simply calculate equilibrium price okay अब यहाँ त for equilibrium price we solve यसलाई 1 भन्दियौ यसलाई 2 भन्दियौ we solve 1 and 2 okay 1 and 2 अब 1 को लागि यता हेरौं 1 and 2 अब सब्स्टिट्युट गर्दियौ न we don't want p
के वी डोन्ट वान्ट क्यू किनभने इक्विलिब्रियम प्राइसको लागि यहाँ सब्स्टिट्युट गरे पुग्छ वी डोन्ट वान्ट क्यू है वी डोन्ट वान्ट क्यू त्यही भएर क्यूलाई लगेर सब्स्टिट्युट गरिदिउँ न के हुन्छ p इक्वल टु स्क्वायर रुट अफ 100 माइनस क्यू स्क्वायर भनेको 2p माइनस 10 को स्क्वायर हुन्छ यो हो कि हैन यो कसरी त सब्स्टिट्युटिङ 2 in 1 सब्स्टिट्युटिङ 2 यो 2 बाट आएको भ्यालुलाई चाहिँ 1 मा लगेर हाल्दियो भनेको इन सर्ट सब्स्टिट्युटिङ भनेर यसरी लेख्दिए मैले अब रेडिकल हटाउनलाई त के गर्ने यहाँ स्क्वायरिङ बोथ साइड्स p स्क्वायर इक्वल टु 100 माइनस 2p माइनस 10 को स्क्वायर यो भनेको p स्क्वायर इक्वल टु 100 माइनस यो खोल्ने भयो कति 4p स्क्वायर प्लस 100 माइनस 2 2s are 4 into 10 means 40p right यो भनेको कति p स्क्वायर इक्वल टु 100 ओके माइनस यो त गयो यो त गयो यो त गयो है यो त गयो 100 त गयो ओके हैन अब एकछिन राख चुप एकछिन है उफ दुःख दिने पनि ल यहाँ माइनस 4p स्क्वायर राइट माइनस 4p स्क्वायर अनि प्लस 40p यसलाई के गर्दिम यहाँ हेरौँ त 5p स्क्वायर माइनस 40p इक्वल टु 0 हुन्छ 5 ले डिवाइड गरिदियो p स्क्वायर माइनस 8p इक्वल टु 0 p स्क्वायर माइनस 8p इक्वल टु 0 कमन लिने भए p टाइम्स p माइनस 8 इक्वल टु 0 हुन्छ यहाँबाट के आउने भयो p इक्वल टु 0 और p इक्वल टु 8 आउने भयो भनेपछि पोसिबली इक्विलिब्रियम प्राइस भनेको के त 0 आउँछ कि त 8 आउँछ है कि त 0 आउँछ कि त 8 आउँछ भने अब यहाँ हेरौँ p को भ्यालु 0 र 8 आयो है p को भ्यालु 0 र 8 आयो p को दुईटा भ्यालु आउन साथ सधैँ चेक गर्ने है दुईटै चाहिँ भ्यालिड हुन्छ कि हुँदैन भनेर दुईटै चाहिँ भ्यालिड हुन पनि सक्छ नहुन पनि सक्छ यस्तो इक्विलिब्रियम पोइन्ट्स निकाल्दाखेरि कुनै पनि q को अथवा p को चाहिँ के त दुईटा भ्यालु आयो भने त्यसले गतिलो चीज दिन्छ कि दिदैन भनेर चेक गर्ने कसरी 1 र 2 लाई सल्भ गरेको राइट 1 र 2 लाई सल्भ गरेको भनेपछि 1 मा अथवा 2 मा राखेर हेर्ने है 1 के अथवा 2 मा राखेर हेर्ने केमा राख्दा सजिलो हुन्छ 2 मा भनेपछि 2 मा राखेर हेर्ने भए हामीले के हुन्छ त 1 मा राखेर हेरेर रिजल्ट ठीक जस्तो 1 मा यता हेरौँ 1 मा भन्दा पनि 2 मा राख्दा किन ठीक हुन्छ भन्दा यहाँ क्वाड्रेटिक टर्म छ अलिकति सल्भ गर्दाखेरि स्क्वेयरिङ गर्नु पर्ला क्वाड्रेटिक इक्वेसन सल्भ गर्नु पर्ला फेरि क्वाड्रेटिक बनाएर सल्भ गर्नु पर्ला त्यो झ्याउ हुन्छ यहाँ हेरौँ लिनियर छ मज्जाले एकचोटि सब्स्टिट्युट गरे पुग्छ हो कि हैन भनेपछि ल p इक्वल टु 0 लगेर 2 मा हालेर हेरौँ 1 मा म राख्दिन 1 मा राख्दिन 1 मा किन राख्दिन भन्दाखेरि 1 मा किन राख्दिन भन्दाखेरि 1 बाट मैले फेरि q को लागि क्वाड्रेटिक इक्वेसन बनाएर सल्भ गर्नुपर्छ हो कि हैन त्यो भएर यहाँ एउटा मात्र भ्यालु आइदिएको भए ठीक थियो हामीले क्वाड्रेटिक के पनि गर्नु पर्दैन थियो मज्जाले यति गरे पुग्थ्यो p इक्वल टु 0 अथवा p इक्वल टु 8 मात्र आएको भए ठिकै हुन्थ्यो तर के भयो दुईटा आइदियो भनेपछि वी मस्ट चेक q को भ्यालु पनि निकाल्नै पर्ने भयो हामीले है अब हेरौँ त नआएको भए ठिक थियो p इक्वल टु 8 मात्रै अथवा p इक्वल टु 0 मात्र आएको भए त्यही लिन पाइन्थ्यो अब यहाँ हेरौँ q को भ्यालु निकालौँ है p इक्वल टु 0 हुँदाखेरि के हुन्छ q को भ्यालु हेरौँ त q को भ्यालु के हुन्छ 2 इन्टु 0 माइनस 10 यो भनेको माइनस 10 लौ जा q भनेको माइनस 10 त हुन सक्दैन q भनेको त क्वान्टिटी डिमान्डेड सो we reject the value p equal to 0 because since q cannot be negative we reject
Q equal to P equal to 0 है you cannot reject we reject P equal to 0 अथवा यति गरिनु भयो अर्को P equal to 8 को लागि हेरौँ यसले पनि Q को भ्यालु जेप पाइदै दिन्छ भने we do not have any equilibrium price त्यो भनेर बुझ्नु पर्यो है Q भनेको 2 into 8 minus 10 which is equal to 6 so okay यहाँ पनि नेगेटिभ सेगेटिभ त्यस्तो के आइदिएको भए P पनि रिजेक्ट Q P equal to 0 पनि रिजेक्ट 8 पनि रिजेक्ट भइदियो we do not have any equilibrium price so we cannot calculate the elasticity of demand at equilibrium price भनेर हामीले भनिदिनु पर्थ्यो तर यसले P equal to 8 ले के पनि भाइलेट गरेन P equal to 8 भनिसकेपछि we can take P equal to 8 okay since Q is greater than 0 it is okay to take P is equal to 8 okay P is equal to 8 भनेपछि हाम्रो के भयो यो रिजेक्ट भयो तर यो रिजेक्ट भएन therefore thus P equal to 8 is the required equilibrium price भयो भनेपछि therefore elasticity of demand at equilibrium price भने P equal to 8 यो भनेको के हो इक्विलिब्रियम प्राइस त्यही त निकाल भनेको छ इक्विलिब्रियम प्राइसमा कति हुन्छ भनेपछि यहाँ लगेर P को भ्यालु हाल्दिउँ कति हुन्छ 8 स्क्वायर by 100 minus 8 स्क्वायर भनेको 64 minus 100 minus 64 is 36 पाइथागोरियन ट्रिप्लेट हो यो भनेको 16 ले त जाँदैन यो भनेको 2 कि 4 ले 4 को 16 by यो 9 हुन्छ यो 16 by 9 हुन्छ यो है यो भनेको 16 by 9 अनि इटा सप्लाई भनेको इटा सप्लाई गर्ने भने हैन फेरि यो भनेको 8 by 8 minus 5 which is equal to यो पनि इक्विलिब्रियम प्राइस भएकोले हाले है 8 by 3 मात्र हुने भयो यति भयो यसरी गरे नि हुन्छ P equal to 0 रिजेक्ट गर्ने तरिका एउटा के पनि छ भन्दाखेरि P equal to 0 रिजेक्ट गर्ने तरिका अर्को एउटा के पनि छ भन्दाखेरि यसरी रिजेक्ट गर्न त पाइयो ठीक छ हैन हामीले Q को भ्यालु टेस्टै नगर्ने यो राखेर हेर्ने अनि पछि राखेर हेरौँ अनि रिजेक्ट गरौँला भनेर भने पनि पाइयो जस्तै हेर त P equal to 0 or P equal to 8 आइरहेको थियो हो P equal to 8 आइरहेको थियो हो भनेपछि अब के गर्ने दुईटा इक्विलिब्रियम प्राइस आएको जस्तो देख्यो हो कि हैन दुईटा इक्विलिब्रियम प्राइस आएको जस्तो देख्यो भनेपछि के गर्ने त P equal to 0 को लागि दुईटै निकालेर हेरौँ न इटा D भनेको कति हो 0 स्क्वायर by यहाँ मिल्दैन रहेछ यहाँ चाहिँ नि दुईटैमा चाहिँ नि 0 नै आयो यदि कुनै दुईटा मध्ये एउटा चाहिँ है यसमा मिलेन ल ठिकै छ यसमा मिलेन 0 आयो यसबाट के पनि देखिने नै भएन यदि चाहिँ नि कुनै पनि उसमा के रे इलास्टिसिटी अफ डिमान्डमा P equal to 0 यदि सब्स्टिट्युट गरेर यो दुईटा आयो रे हैन सब्स्टिट्युट गरे दुईटामा कुनै एउटामा इलास्टिसिटी अफ डिमान्ड चाहिँ नेगेटिभ आएर सपोज चाहिँ नि मैले यसमा चाहिँ नेगेटिभ आउला जस्तो लागेको थियो इक्वल टु 0 गर्दाखेरि यो इक्वल टु माइनस सपोज -3 आयो नि यो त हुन सक्दैन नि दुईटै पोजिटिभ अथवा 0 आयो त वी क्यान एक्सेप्ट अथवा के रे दुईटै पोजिटिभ अथवा चाहिँ नि के रे नन नेगेटिभ आयो त अब थाहा छैन त्यो अब त्यस्तो भयो भने चाहिँ नि के गर्दा सबभन्दा राम्रो भने अघि गरे जस्तै हो तर एउटा चाहिँ के हुन सक्छ दुईटामा एउटा चाहिँ नि नेगेटिभ आइदियो भने नेगेटिभ इलास्टिसिटी त हुन सक्दैन नेगेटिभ इलास्टिसिटी नभइसकेपछि वी क्यान रिजेक्ट द भ्यालु व्हिच गिव्स नेगेटिभ इलास्टिसिटी फर एटलिस्ट वान है दुईटामा जुन भए पनि एउटा मात्र पनि नेगेटिभ इलास्टिसिटी दियो भने त्यसलाई रिजेक्ट गर्न हामीले सक्छौं त्यो पनि एउटा टिपेर राख्दा हुन्छ ल 1 घण्टा कराइ नै सक्यो भनेपछि अहिलेलाई यो बन्दै गर्दियौ थ्यांक यू भेरी मच